नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। सडक दुर्घटनाहरू बढिरहेका छन्। यसमा पनि को बढी जिम्मेवार? सडकको अवस्था, पुराना सवारी साधन, चालकको लापरवाही, ट्राफिक प्रहरी, यातायात कार्यालय अथवा यात्रु स्वयं? कमजोरीमाथि सबैको हो भने कहिले सुधार्ने? आजको समाचारमा मलामी सवार बस दुर्घटनामा परेको प्रसङ्ग र गुल्मीमा लिफ्टबाट आँगनमा खानेपानी पुगेपछिको खुसी। तर सुरुमा प्रमुख समाचार। पाल्पाको रिब्दीकोट लघुवामा मलामी चढेको बस दुर्घटनामा मृत्यु हुनेको 7 जनाकै शनाखत, घाइते 16 जनाको उपचार जारी, 1 जनाको अवस्था गम्भीर। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सनको काम निर्धारित समयमै सम्पन्न हुने आयोजनाको विश्वास। बाँध र पावर हाउस निर्माणको काममा तीव्रता। चल्ला दाना र औषधिको मूल्य दोब्बरले बढ्दा आर्थिक भार बढेको दाङका पोल्ट्री व्यवसायीको भनाई। मासुको मूल्य नबढ्दा लगानी डुब्ने खतरा। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आगलागी। आगलागीका कारण भवनका केही पर्खालहरूमा चर्किए पनि मानवीय क्षति भने भएन। र गुल्मीमा जारी जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता सकियो। विभिन्न 5 विधामा भएका खेलमा 20 टिम पुरस्कृत। समाचार अब विस्तारमा। आज बिहान पाल्पाको रिब्दीकोट गाउँपालिका स्थित लघुवामा भएको बस दुर्घटनामा मृत्यु हुने 7 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाले दिएको जानकारी अनुसार मृत्यु हुनेमा बुटवल उपमहानगरपालिका 17 का 30 वर्षीय पशुपति रसाइली, बसोही स्थानका 40 वर्षीय खुमबहादुर राणा, बुटवल 11 का 32 वर्षीय विजय थापा छेत्री, अर्घाखाँची मालारानी 2 का मरेङका 28 वर्षीय भोजेन्द्र विक, 25 वर्षीय शङ्कर विक, 33 वर्षीय अर्जुन विक, 36 वर्षीय मोहन कुहर रहेका छन्। उक्त बसमा सवार अन्य 16 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी रामेश्वर त्वातीले जानकारी दिनुभयो। घाइतेहरूको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा 7 जना तथा लुम्बिनी मेडिकल कलेजमा 9 जनाको उपचार भइरहेको प्रहरीले जनाएको छ। बुटवलदेखि मलामी बोकेर रुरु क्षेत्र धाम रेडीमा दाह संस्कारका लागि हिँडेको लु 1 ख 7279 नम्बरको बस पाल्पा रेडी सडक खण्डको उरालोमा चिप्लिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। 4 वटा सब दुर्घटनाग्रस्त बसले किचेको अवस्थामा डोजर लगाएर निकाल्नु परेको थियो। तीव्र गतिमा गुडेको नम्बरको बस ओह्रालो सडकमा दुर्घटना भएको बसमा सवार यात्रुले बताएका छन्। अर्घाखाँचीको मालारानी गाउँपालिका 2 मरेङ कुभिण्डेका वीरबहादुर टमट्टा विकको सब दाह संस्कारका लागि रेडी लगिएको थियो। प्रहरीका अनुसार बसमा करिब 35 जना मलामी सवार रहेका थिए। रूपन्देही प्रहरीले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका 12 जना नेता कार्यकर्तालाई पक्राउ गरेको छ। किसान आन्दोलन संघर्ष समितिको नाममा 4 दिनदेखि उनीहरूले भैरहवा लुम्बिनी र भैरहवा परासी सडक खण्डमा चक्का जाम गर्दै आएको थियो। शान्तिपूर्ण चक्का जाम भनिए पनि जनमत पार्टीका कार्यकर्ता लाठी भाटा बोकेर चक्का जाममा उत्रिएका थिए। आज भैरहवा लुम्बिनी सडक खण्ड अन्तर्गत बनगाई चोकमा चक्का जाम गर्न आएका जनमतका कार्यकर्तालाई प्रहरीले हटाएको थियो। चक्का जामलाई निरन्तरता दिएपछि प्रहरी सडक अवरोध खुलाएको र 12 जना पार्टीका नेता कार्यकर्तालाई पक्राउ गरिएको रूपन्देही प्रहरी प्रमुख एसपी मनोज केसीले जानकारी दिनुभयो। मौसम बदली भएसँगै देशभर चिसो बढेको छ। बालबालिका र ज्येष्ठ नागरिक चिसोबाट बढी प्रभावित हुने भन्दै दाङका स्थानीय निकायहरूले अति विपन्न, गरिब, अपाङ्गता भएका र जोखिममा रहेका बालबालिकाको खोजी गरी न्यानो कपडा वितरण गरेका छन्। चिसोबाट वृद्ध-वृद्धालाई बचाउन न्यानो कपडा वितरण गरिएको छ। वर्षात र हिमपातका कारण वृद्ध-वृद्धालाई समस्या पर्ने भन्दै स्थानीय निकायले न्यानो कपडा वितरण गरेका हुन्। अति विपन्न, गरिब, अपाङ्ग र जोखिममा रहेका बालबालिकालाई दाङका स्थानीय निकायले न्यानो कपडा वितरण गर्दै आएका छन्। आर्थिक अवस्था कमजोर भई न्यानो कपडा किन्न नसक्ने वृद्ध-वृद्धाको खोजी गरी उक्त सामग्री प्रदान गरिएको हो।
स्थानीय तहले वृद्धलाई ओढ्ने ओछ्याउने सिरक डसना गुन्द्री मेट्रास लगायतका विभिन्न सामग्री प्रदान गरेका छन्। चिसोका कारण कुनै पनि वृद्धले अकालमै ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले स्थानीय तहले यो काम गर्दै आएको खोराई उपमहानगरपालिका विपद व्यवस्थापन समितिका संयोजक शक्तिराम डाँगी बताउनुहुन्छ। जाडो छल्नका लागि एउटा सिरकको आवश्यकता परेको हुन्छ। आर्थिक स्थिति अति विपन्न भएका कारणले चाहिँ त्यो लिउन नसक्ने अवस्थाका नागरिकहरूका लागि असाध्यै फलदायक हो। स्थानीय तहका प्रत्येक वडाले छुट्टै बजेट व्यवस्थापन गरी वर्षेनी जोखिममा परेकालाई सहयोग गर्दै आएका छन्। यो कार्यले आर्थिक अवस्था कमजोर भएकालाई पनि चिसोबाट बच्न सजिलो भएको छ। आफूमाथि आइपर्ने हरेक समस्या स्थानीय निकायबाट हल हुँदा आफूहरू खुसी भएको सर्वसाधारणको अनुभव छ। एकातिर सरकारले दिने सामाजिक सुरक्षा भत्ता त छँदैछ, बेला मौकामा अप्ठ्यारो पर्दा स्थानीय निकायले गर्ने सहयोगले काठमाडौँको सिंहदरबार गाउँमै पसेको अनुभूति गरेका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सन् 1978मा बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र त्यसको योजनागत विकास गर्न लुम्बिनी गुरु योजना सुरु भयो। 15 वर्षमा सक्ने गरी सुरु गरिएको गुरु योजनाको काम समयमा सम्पन्न गर्न केही समय कोभिड-19 को विश्वव्यापी प्रभाव र पर्याप्त रकम अभाव हुन सक्ने आकलन सुरु भएको छ। 43 वर्ष अघि सुरु भएको गुरु योजनाको काम अहिलेसम्म 82% मात्र सकिएको छ। लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोध भए तापनि पर्याप्त रकम अभावले गुरु योजनाले गति नलिएको हो। गुरु योजना अन्तर्गत हालसम्म पवित्र उद्यान, बिहार क्षेत्र, नयाँ लुम्बिनी ग्राम लगायतका रहेका छन्। जोडिएका साइटहरू, मत राखेका साइटहरू सम्भवतः आज पनि एउटा हामीले अवलोकन गर्न सक्छौँ होला। तिलौराको, त्यसै गरी गोठियाबा, नेग्लियाबा, सकराबा, सिस्मियाको, उदाहरण यी क्षेत्रहरूमा लुम्बिनी विकास कोषले हुने भनेका क्षेत्रहरू भयो। त्यो चाहिँ कपिलवस्तु क्षेत्रमा हो, जहाँ चाहिँ सिद्धार्थ गौतमले 28 वर्ष बिताउनु भएको भयो। त्यसै गरी देवगञ्ज यो चाहिँ रूपन्देहीमै पर्छ, यो चाहिँ भगवान् बुद्धको बाहुली भनेको क्षेत्र हो। त्यहाँ पनि धेरै क्षेत्रहरू छन्, त्यहाँ सानो क्षेत्रहरू छन्। त्यसै गरी रामग्राममा पर्छ। पहिलो चरणमा हामीले विशेष रूपमा लुम्बिनीको गुरु योजनाभित्रका रोड नेटवर्कहरू, भित्रको बाटो अनि ड्रेनेज अनि त्यससँगै ल्यान्डस्केपका कामहरू र केही गेटहरू एउटा विश्वस्तरीय रूपमा डिजाइन हामीले प्राप्त भएको छ। त्यही अनुसार हामीले यो कामहरू सुरु भएको छ भने अब थप बजेट प्राप्त हुनासाथ अरू बाँकी रहेका कामहरू हामीले सुरु गर्न सक्छौँ। गुरु योजना सम्पन्न गर्न अहिलेसम्म 5 अर्ब रकम खर्च भएको छ। 4 वर्षमा सक्ने लक्ष्य राखिएको गुरु योजनाको बाँकी 18% काम सम्पन्न गर्न 7.5 अर्ब रकम आवश्यक पर्ने लुम्बिनी विकास कोषले जनाएको छ। गुरु योजना समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गर्न लागि परेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर सलोनी प्रधान सिंह बताउनुहुन्छ। हाम्रो देशको पहिचान अझै कसरी बढाउने भन्ने चाहिँ समग्र देशको जुन उद्देश्य छ, त्यसमा योजना आयोगले पनि अझै कसरी सपोर्ट गर्ने भन्ने कुरामा चाहिँ नि विचार गरिरहेको छ। सकेसम्म यो गुरु योजनालाई सहयोग गर्ने, कुनै पनि वित्तीय समस्या नपरोस् भनेर सुनिश्चित गर्ने कामहरू चाहिँ हामीले गर्ने विचार चाहिँ गरिरहेछौँ र सहयोग हामी त्यही अनुसारले गर्छौँ भन्ने छ। जापानी वास्तुकलाविद केन्जो टार्गेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिएको छ। विश्व समुदायको तीर्थस्थल लुम्बिनीमा सरकारले गुरु योजनाको काम चाँडै सम्पन्न गर्न आवश्यक बजेट र दक्ष जनशक्तिको व्यवस्था गर्नुपर्ने देखिन्छ। कमला घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलन नदिनका लागि आवश्यक पूर्व तयारीका साथै सतर्कता अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सबै जिल्ला स्वास्थ्य कार्यालय, प्रदेश स्वास्थ्य निर्देशनालय र पालिकालाई परिपत्र गर्दै ओमिक्रोन थप फैलन नदिन थप सावधानी अपनाउन निर्देशन दिएको हो। मन्त्रालयले स्वास्थ्य मापदण्डको पालना गर्न, समुदायमा जोखिम क्षेत्रहरू पत्ता लगाई परीक्षणको दायरा बढाउन, कोभिड पहिचान भएकाहरूको
उचित व्यवस्थापन गर्न, सीमा नाकामा प्रोटोकल अनुसारको परीक्षण तथा व्यवस्थापन गर्न लगायतका निर्देशन दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 216 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 209 जना निको भएका छन्। नेपालमा 4971 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिधारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको बाँध र पावर हाउस निर्माणको दोस्रो चरणको काम तीव्र गतिमा भइरहेको छ। भेरीको पानी बबईमा सुरुङ मार्फत खसाइने आयोजनाका लागि भेरीमा 14 मिटर अग्लो र 114 मिटर लामो बाँध निर्माणको काम भइरहेको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 11 को चिप्लेमा बाँध निर्माण भइरहेको छ। आयोजनाका अनुसार 36 अर्ब 80 करोड 77 लाख रुपैयाँ लागतको आयोजना मध्ये हालसम्म 14 अर्ब 7 करोड 59 लाख रुपैयाँ खर्च भइसकेको छ। निर्धारित समयभित्रै आयोजना सम्पन्न गर्ने गरी कामलाई अगाडि बढाइएको आयोजनाका सूचना अधिकारी एवं सिनियर डिभिजनल इन्जिनियर लेखनाथ सुवेदीले जानकारी दिनुभयो। तेस्रो चरणको काम थालिएपछि आयोजनाका लागि साना काम मात्र बाँकी हुने र तोकिएको अवधिभित्रै ती काम पनि सम्पन्न गरिसक्ने लक्ष्य राखिएको सूचना अधिकारी सुवेदीले जानकारी दिनुभयो। तेस्रो चरणमा हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको काम हुनेछ। आयोजनाका सूचना अधिकारी सुवेदीका अनुसार हाइड्रोमेकानिकल कामको जिम्मा चिनिया कम्पनी जेजियाङ ओरिएन्टले पाएको छ। उक्त कम्पनीसँग 2 अर्ब 13 करोड 74 लाख 93 हजार रुपैयाँमा निर्माण सम्झौता भएको हो। इलेक्ट्रोमेकानिकलको टेन्डर प्रक्रिया सिंचाई विभागमा रहेको र अन्तिम स्वीकृति हुन बाँकी रहेकाले त्यो पूरा भएपछि टेन्डर थालिने उहाँको भनाइ छ। गुल्मीको इस्मा गाउँपालिका 1 को उजुङमा लिफ्ट प्रविधि मार्फत खानेपानी पुगेपछि स्थानीय खुसी भएका छन्। आँगनमै पानीको धारा पुगेपछि पानीको जोहो गर्न घण्टौं पैदल हिँड्नुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। सदियौंदेखि खानेपानीको लागि समस्यामा रहेका गुल्मी जिल्लाको इस्मा गाउँपालिका ओडा नम्बर 1 उजुङवासीको पानीको समस्या समाधान भएको छ। सोही ओडाकै दुन्दुरे खोलाबाट लिफ्टिङ मार्फत पानी तानेर अग्लो स्थानमा पुगेपछि स्थानीयको पानीको समस्या समाधान भएको हो। हस्तिचौर दुन्दुरे खोला हरपुकोट लिफ्टिङ खानेपानी आयोजनाको गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले उद्घाटन गर्नुभयो। खानेपानी आयोजनाको उद्घाटन गर्दै सांसद विष्टले सदियौंदेखि खानेपानीको लागि समस्यामा रहेका उजुङवासीको घरमै बसेर धारामा पानी खाने सपना पूरा भएको बताउनु भयो। प्रत्येक घरमा छुट्टा छुट्टै पिउने पानीको धारा पुगेको छ। यो ठाउँमा घर घरमा धारा आउनेछ भनेर सायद तपाईहरुले कल्पना गर्नुभएको थियो। यस अघि यहाँका 284 घर परिवारको पानी खोज्दैमा दैनिकी बित्ने गर्दथ्यो। दैनिक 3 देखि 4 गाग्री पानीको लागि टाढा टाढा पुगेर लाइन बसेर बोक्नु पर्दा यहाँका स्थानीयलाई दैनिकी चलाउन निकै कठिन थियो। एकखेप पानीलाई बिहानभरि लाइन गर्थ्यो। अहिले पानीले त बिजुली त जात्रै गरेर एकदमै अभाव भएको थियो। शनिबार आउँदा कपडा धुन कहाँ जाने हो भनेर राति नै सोच्नु पर्ने हुन्थ्यो। पानीको अवस्था भन्ने त सर हामीलाई त यति दुःख थियो कि राति सुत्नु थिएन। 2 बजे राति उठेर नि पँधेर खोलाउँदै पानी कुन्टा कुन्टा पानी खोज्न गइयो।
साह्रै दुःख थियो। अहिले पानी आएर त हामी त यति खुसी छौँ कि हेर्नु। पानीकै अभावका कारण यहाँबाट बसाइ सर्ने क्रम पनि बढेको थियो। आर्थिक वर्ष 2070-71 सालबाट सुरु गरिएको खानेपानी आयोजनाको 2077-78 सालमा निर्माण कार्य सम्पन्न भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गुल्मीका प्रमुख अनुज उपाध्यायले बताउनुभयो। सरकारको एक घर एक धारा महान अभियान अन्तर्गत आइना क्षेत्रका 284 घर दूरीका करिब 1420 जनसङ्ख्यालाई पानी वितरण गरिएको जानकारी गराउन चाहन्छु। 3,95,77,266 रुपियाँको लागतमा आयोजनाको निर्माण कार्य सम्पन्न भएको हो। खानेपानी एक घर एक धारा अनुसार मिटर सिस्टमले वितरण गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सल्यानमा चालु आर्थिक वर्षमा बर्खे धान 7% घटेको छ। गत वर्षको तुलनामा 6.54% सल्यानमा धान उत्पादन घटेको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 7,072 हेक्टरमा खेती भएकोमा 27,849 मेट्रिक टन धान मात्र उत्पादन भएको छ। गत आर्थिक वर्षमा 29,779 मेट्रिक टन उत्पादन भएको थियो। कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले समयमै पानी पर्दा सबै क्षेत्रमा धान रोपाई भए तापनि बाली भित्र्याउने क्रममा लगातारको वर्षाका कारण उत्पादनमा कमी आएको हो। समयमै खेती भएकाले यो वर्ष उत्पादन बढ्ने आकलन गरिरहेको समयमा लगातारको वर्षाले काटेको धान बालीमा क्षति पुर्याउँदा उत्पादन घटेको हो। नेपाल कृषि प्रधान देश भएरै पनि हरेक वर्ष उत्पादन घटेको र आयात दर बढिरहेको तथ्याङ्कमा देखिन्छ। साथै सबै नागरिकले सन्तुलित आहार पनि पाउन सकेका छैनन्। यसै सन्दर्भमा आज हामीले सल्यानका केही नागरिकलाई खाद्य सुनिश्चितता कायम गर्न के गर्नुपर्दछ भनी सोधेका छौं। हेरौं आजको आवाजमा। तमाम ठाउँमा रहेका जग्गाहरूलाई उपयोग गरेर जग्गाहरूलाई प्रयोगमा ल्याएर उत्पादनलाई एउटा राम्रो वृद्धि गरेर एउटा उत्पादनमुखी बाह्य आयातलाई निरुत्साहित गर्ने र उत्पादनलाई स्थानीय स्तरमै स्थानीय लेभलमै जग्गाहरूलाई बाँझोमा राखेर एउटा उत्पादन गर्ने र स्वस्थ वस्तुको उपयोग गर्ने, स्वस्थ वस्तु प्रयोग गर्ने र त्यो खाद्य वस्तु प्रयोग गर्नाले स्वास्थ्यलाई पनि एउटा राम्रो सकारात्मक सन्देश जान सक्छ। भइगएका जमिनहरूलाई चाहिँ बाँझो नराख्ने, जमिनहरूमा चाहिँ उत्पादन वृद्धि गर्ने, त्यो सँगै उत्पादनलाई पनि बढुवा दिनको लागि राज्यले विशेष पोलिसी बनाएर चाहिँ उत्पादनमुखी कार्य गर्ने। सबैभन्दा पहिले त माग अनुसारको खाद्य उपलब्धि गराइदिनु पर्यो राज्यले र अरू जति पनि खाइरहेका हुन्छन्, हामीले खाद्य जति पनि खाइरहेका हुन्छौँ त्यो चाहिँ कतिको गुणस्तरीय छ यो बारेमा पनि हल्का जानकारी हुनुपर्छ र अरू हामीले खाइराखेको खाना पनि एक्स्ट्रा खेर गइरहेको हुन्छ, त्योलाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के छ भन्दाखेरि खेतीजन्य जुन जमिनहरू चाहिँ अहिले प्लटिङ भइरहेछ, यो कुराहरू रोकेर चाहिँ यसलाई चाहिँ कृषि गर्यो भने, खेती गर्यो भने चाहिँ अझै केही उत्तम हुन्छ कि जस्तो लाग्छ मलाई। खाद्य अधिकार सुनिश्चित गर्नका निम्ति मौलिक हकमा व्यवस्था भए अनुरूप राज्यले उत्पादनमा वृद्धि गर्नका निम्ति सिँचाइको व्यवस्था गर्नु पर्यो, मलको व्यवस्था गर्नु पर्यो, बाँझो जमिन जुन छ बाँझो जमिनलाई चाहिँ उपयोगमा ल्याउने खालको व्यवस्था हुनु पर्यो र उत्पादित वस्तुहरू जुन बजारमा आउँछ त्यसलाई चाहिँ यो पोषणयुक्त छ कि छैन अथवा चाहिँ अखाद्य वस्तु मिसावट छ कि छैन भन्ने विषयमा अनुगमन गर्ने, नियमन गर्ने, ल्याब टेस्ट गर्ने, त्यस्तो खालको कानुनी व्यवस्थाहरू गरेर त्यसलाई चाहिँ खाद्य अधिकारलाई सुनिश्चित गर्न सकिन्छ। र अर्को कुरो के छ भने हामीले खाद्य अधिकार सुरक्षित गर्नको लागि विभिन्न ठाउँमा हाम्रो अहिले खेतीयोग्य जमिनहरू बाँझै छन् र हाम्रा युवाहरू विदेशमा पलायन छन् र खेतीयोग्य जमिनहरू प्लटिङको नाममा सबै जमिनहरूमा घरहरू बनेका छन्, बाँझै रहेका छन्। यस्तो अवस्थामा हामी विदेशीका युवाहरूलाई फर्काएर ती बाँझा खेतीयोग्य जमिनहरूमा खेतीपाती गरेर खेतीयोग्य जमिनहरूमा उर्वरा जमिनहरूमा खेती उत्पादन गरेर हामीले खानामा खाद्य अधिकारलाई सुरक्षित गर्न सक्छौँ जस्तो मलाई लाग्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्रत्येक वर्ष औँसीको अघिल्लो दिनदेखि सुरु गरिने भुवा पर्व बाजुरा, बझाङ, अछाम लगायतका सुदूरपश्चिमका धेरै जिल्लामा खेलिने दशैँपछिको दोस्रो ठूलो पर्व हो। त्रेतायुगमा पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। सुदूरपश्चिममा भुवा पर्व सुरु भएको छ। आइतबार मुडा बालेर विधिपूर्वक यो पर्वको सुरुवात गरिएको छ। भुवामा दमाहाको बाजासँगै ढाल तरबार सहित चाली खेलेर रमाइलो गरिन्छ। सुदूरपश्चिमका बाजुरा, बझाङ, अछाम, डोटी लगायतका जिल्लामा प्रचलित भुवा नाचमा 5 भाइ पाण्डवलाई देवताका अवतार मानेर उहाँहरूको गाथा गाउने गरिन्छ। 3 वर्षपछि एकपल्ट भुवा हाल्ने, अनि त्यो भुवालाई निरन्तर यो औँसीको दिनमा सुरु गरेर अनि त्यसपछि भाइ भाइदार कसैका बच्चा बच्ची बन्यो भने त्यसमा पनि भाइचाराको रूपमा त्यसलाई भुवा खेलेर अनि यसको 4-5 दिनपछि त्यो भुवालाई अन्त्येष्टि गर्ने र भुवा खडामा यो भुवाकै आगो लगेर जाने खेल्ने। त्यसपछि लास्टमा त्यसलाई चाहिँ भुवाको भाग सगुनका दृष्टिकोणले त्यो भाइचाराकै माध्यम बनाएर भुवालाई चाहिँ अन्त्य गर्ने र 4 दिनपछि त्यो भुवालाई समापन गरिन्छ भने जुन बर्थडे भयो त्यो बर्थडे भयो करिब 1 महिना खेलिन्छ। असत्यमाथि सत्यको विजय अर्थात् कौरवमाथि पाण्डवको विजय भएको खुसियालीको प्रतिबिम्बका रूपमा भुवा पर्व मनाउने चलन छ। भुवा मनाउनकै लागि छोरीचेली पनि माइत आउने गरेका छन्। आज सबै सुदूरपश्चिमेलीहरू मिठा खानेकुरा बनाएर भुवा खेल्दै रमाइलो गर्नमा व्यस्त छन्। नयाँ पुस्ताका दाजुभाइहरूले पनि यही लिनुपर्छ, गणना गर्नुपर्छ, किनभने संस्कृति भनेको त हाम्रो सम्पत्ति हो रे क्या। अब यस सम्पत्तिलाई लिनका लागि हामी सबै सकिरै हुनुपर्छ भन्ने मेरो अनुरोध छ। र यो हाम्रो म त अहिले बाजुराबाट मात्रै बोल्दैछौँ, बाजुराको कुरा गर्दैछौँ, तर यो हाम्रो सायद मलाई लाग्छ 9 जिल्लामा पनि, डोटीमा पनि भयो, अछाममा, बझाङमा, बाजुरामा, दार्चुलामा सबै ठाउँमा खेल्ने गरेका छ। यो पर्वको मुख्य आकर्षक पक्ष भनेको भुवा नाच हो, जुन चाली सहित 2 हातमा तरबार लिएर खेल्ने गरिन्छ। एक समय ठूलो पर्वका रूपमा रहेको भुवा पछिल्लो समय भने नयाँ पुस्ताले बिर्सदै जान थालेका छन्। नयाँ पुस्ताले भुवा नबिर्सिउन् भन्नका लागि पुराना पुस्ताले यसलाई निरन्तरता दिनुपर्ने र नयाँ पुस्तालाई सिकाउन आवश्यक रहेको कतिपय अग्रज बुद्धिजीवीहरूले बताउनु भएको छ। निर्मला खटायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आज बिहान आगलागी भएको छ। सुरक्षा र सुरक्षाका लागि मेयरल समितिका सदस्य जेपी स्मिथका अनुसार राष्ट्रिय सभा भवनमा आगो लागेको थियो र आगो छतसम्म फैलिएको थियो। यो दुर्घटनामा अहिलेसम्म कुनै पनि हताहतको खबर आएको छैन। घटनास्थलमा रहेका 36 अग्नि नियन्त्रकहरूले आगो निभाउन प्रयास गरेका थिए। आगलागीका कारण भवनका केही पर्खालहरूमा चर्किएको पुष्टि भएको स्मिथले बताउनुभयो। अब आर्थिक समाचार। पोल्ट्री व्यवसायमा दाङ जिल्लामा करोडौं लगानी छ, तर यो व्यवसायमा जोखिम भने कायमै रहेको संलग्न कृषकहरूले बताउने गरेका छन्। कुखुरालाई खुवाउने दानादेखि औषधि उपचार र चल्लाको मूल्य बढ्दा लगानी समेत उठ्न मुस्किल पर्ने गरेको हो। लमै नगरपालिका वडा नम्बर 5 निवासी ऋषि सुवेदीले 10 वर्ष अघि कुखुरा पालन व्यवसायमा हात हाल्नुभयो। 1000 कुखुराबाट व्यवसाय सुरु गर्नुभएका सुवेदीले यो अवधिमा थुप्रै उकाली ओह्राली बेहोर्नु पर्यो, तर व्यवसायलाई भने निरन्तरता दिनुभएको छ। उहाँसँगै व्यवसायमा हात हालेका सङ्घ साथीले व्यवसायबाट हात झिकिसकेका छन्। पुराना व्यवसायीले हात झिक्ने र नयाँ प्रवेश गर्ने लहर चलिरहेको छ, तर सुवेदीले अहिले पनि व्यवसायमा सङ्घर्ष गरिरहेको बताउनुभयो। डिग्रीको योग्यता हुँदाहुँदै पनि जागिरतिर भन्दा आफ्नो
आत्मनिर्भर व्यवसाय सञ्चालन गरेर मैले पोल्ट्री व्यवसाय अगालेको। पोल्ट्री व्यवसाय काँचो व्यवसाय भएकाले यसका थुप्रै जोखिमहरू छन् जुन छिचोल्न किसानलाई हम्मे पर्ने गरेको छ। रोगको प्रकोप पनि डरलाग्दो छ। सुवेदीले गत वर्ष रोगको प्रकोपबाट 5200 कुखुरा गुमाउनु पर्यो। यति मात्रै होइन, पोल्ट्री व्यवसाय सुरु गर्दा मासुको जुन मूल्य थियो त्यही पेरिफेरीमा मूल्य अहिले पनि छ। तर प्लेट दाना, कुखुराको चल्ला, औषधिको मूल्य दोब्बरले बढेको छ। दाना, चल्ला र औषधिको मूल्य बढ्दा मासुको मूल्य बढ्न नसक्दा कुखुरा पालक किसानको लगानी डुब्ने खतरामा छ। एउटा नीति नियम गराउने, एउटा दानाहरूको मूल्य निर्धारण गरिदिने, बच्चाहरूको मूल्य निर्धारण गर्ने, औषधिको मूल्य निर्धारण गर्ने, यसमा किसानले एउटा अनुदानको प्याकेजहरूको दिने, किसानले हौसलाहरू दिने। 1 वर्षको बीचमा दानाको मूल्य 35% बढेको किसानले बताएका छन्। ब्रोइलर कुखुराको मूल्य प्रति किलो 330 रुपियाँ पर्छ। जिउँदो कुखुरा प्रति किलो 200 रुपियाँमा बिक्री गर्नुपर्ने अवस्था छ। 10 वर्ष अघि पनि यही वरिपरि जिउँदो कुखुराको मूल्य थियो। त्यसैले पोल्ट्री व्यवसायमा संलग्न किसानको लगानी समेत जोखिममा छ। सरकारले किसानलाई उत्पादनको आधारमा अनुदान दिन सक्यो भने किसानले भोग्दै आएको समस्या समाधान हुने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। अब खेलकुद समाचार। गुल्मीमा जिल्ला स्तरीय खुल्ला ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। स्वस्थ मुटु राम्रो ब्याडमिन्टन खेल हाम्रो भन्ने मुख्य नाराका साथ नेपाल ब्याडमिन्टन संघ गुल्मीको आयोजनामा शुक्रबारबाट खेल सुरु भएको थियो। प्रतियोगितामा खुल्ला पुरुष, डबल पुरुष, ग्रेड बी, पुरुष ग्रेड सी, खुल्ला पुरुष भेटरान र खुल्ला पुरुष सुपर भेटरान गरी 5 विधामा प्रतियोगिताको आयोजना गरिएको थियो, जसमध्ये विधा अनुसार 20 समूह प्रथम, द्वितीय, तृतीय र सान्तवना भएका छन्। खेलमा 150 टिम सहभागी भएका थिए। अब मौसम। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले दिनभरि देशभर आंशिक बदली रह्यो। आज राति पनि देशभर आंशिक बदलीको रहने सम्भावना छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पाल्पाको रिब्दीकोट लघुवामा मलामी चढेको बस दुर्घटनामा मृत्यु हुनेको 7 जनाकै शनाखत, घाइते 16 जनाको उपचार जारी, 1 जनाको अवस्था गम्भीर। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सनको काम निर्धारित समयमै सम्पन्न हुने आयोजनाको विश्वास, बाँध र पावर हाउस निर्माणको काममा तीव्रता। चल्ला, दाना र औषधिको मूल्य दोब्बरले बढ्दा आर्थिक भार बढेको दाङका पोल्ट्री व्यवसायीको भनाई, मासुको मूल्य नबढ्दा लगानी डुब्ने खतरा। दक्षिण अफ्रिकाको केप टाउनमा रहेको संसद भवनमा आगलागी, आगलागीका कारण भवनका केही पर्खालहरूमा चर्किए पनि मानवीय क्षति भने भएन। र गुल्मीमा जारी जिल्ला स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिता सकियो। विभिन्न 5 विधामा भएका खेलमा 20 टिम पुरस्कृत। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।